चुनाव नजिकैसँगै बढ्यो हिंसात्मक घटना, कतै मिठाईमा विष, कतै उम्मेद्वारमाथि नै कुटपिट। सत्यम टिमले पललाई पर्खने राजेशलाई लिएर गीत रिलिज गर्दै चुनावका दिन सरकारले दियो सार्वजनिक बिदा। बालनलाई जिताउन काठमाडौँको मेयरमा उम्मेदवारी दिएका आनन्द जोशीद्वारा घर दैलो कार्यक्रम बन्द। विप्लव नेतृत्वको नेकपा फुट्यो, वास्तोलाले पाए नयाँ पार्टी। चुच्चे नक्सामा चुनावै नहुने कालापानीमा एमालेलाई गठबन्धनको सकस। प्रधानमन्त्री देउवा पत्नी आरजुको ओठ तालु सुक्ने गरी केपी ओलीले सोधे एउटा प्रश्न। कक्षा 12 को परीक्षा केन्द्र तोकियो, राजेश हमालले साइन गरे नयाँ फिल्म मायाको माया। श्रीलङ्कामा फेरि कर्फ्यू, प्रधानमन्त्री महिन्दा राजापाक्षेद्वारा राजीनामा। भारतबाट आयात भएको जुना र केरामा समेत विषादी। छारुङ र तिङकरमा हेलिकप्टर मार्फत निर्वाचन सामग्री पठाइयो। एमाले कार्यकर्ताद्वारा राप्रपा उम्मेद्वारमाथि कुटपिट। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 5 वर्षसम्म कैद सजाय। चुनावका लागि 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी परिचालित। आज रातिदेखि मौन अवधि सुरु, सीमा नाका 3 दिनसम्म बन्द हुने। माधव नेपाललाई ओलीको जवाफ को सकिन्छ 30 वैशाखपछि थाहा हुन्छ। चुनावले पेट्रोल डिजेलको खपत दोब्बर भन्दा बढी। चुनावको दिन सबै यातायात बन्द हुने। रसुवामा पुल भाडा नतिर्ने सेवा प्रदायको लाइन काटिँदै। फेरि उठ्न छाड्यो काठमाडौँको फोहोर, चुनावसम्म सडकमै थुप्रिने। राष्ट्र बैंकले 20 अर्ब 18 करोडको ट्रेजरी बिल जारी गर्दै कुवेतले 2 वर्षपछि फ्यामिली भिजिट भिसा खुलायो, मापदण्ड पुरानै। र मस्कोमा रुसको शक्ति प्रदर्शन, युक्रेन युद्ध तत्काल नरोकिने पुटिनको संकेत लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा बिहानीको समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग निर्माता पल शाहको पर्खाइमा। निर्माता तितर बितर र मुख्य कलाकार नै कारागार चलान भएपछि अनिश्चित बनेको फिल्म सत्यम निर्माण हुने भएको छ। मुख्य मध्येका एक अभिनेता राजेश हमाललाई मात्र फिचर गरेर केही दिनमै लिरिकल गीत रिलिजको तयारी भएको छ। माहौल तयार पार्न र फिल्म निर्माण निश्चित भएको जानकारी दिलाउन गीत रिलिजको तयारी भएको स्रोतले बताएको छ। रिलिज तयारीमा रहेको गीतमा हमाल बाहेक अन्य कास्ट एन्ड क्र्यूको नाम उल्लेख नहुने बताइएको छ। सत्यममा अघि हमाल नयाँ फिल्म मायाको माया छायाङ्कनमा व्यस्त हुने भएका छन्। यो फिल्म चुनाव लगत्तै छायाङ्कनमा जाने बताइएको छ। फिल्म सुटिङ हुने निश्चित भएपछि निर्माता पल शाहको पर्खाइमा रहेका छन्। जबरजस्ती करारीको मुद्दामा 2 महिनादेखि तनहुँ कारागारमा रहेका पल त्यसअघि नै फिल्ममा अनुबन्धित भइसकेका थिए। अब अर्को प्रसङ्ग बालन शाहको। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा राष्ट्रिय यथार्थवादी पार्टीबाट काठमाडौँ महानगरको प्रमुख मेयरमा उम्मेदवारी दिएका आनन्द जोशीले स्वतन्त्र उम्मेद्वार बालन शाह बालनलाई समर्थन गर्दै घर दैलो कार्यक्रम बन्द गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उम्मेदवारीबाट पछि हटेका जोशीले बालनलाई समर्थन गर्ने जानकारी गराउँदै घर दैलो कार्यक्रम बन्द गरेका हुन्। उनले फेसबुक मार्फत भनेका छन्, आदरणीय साथीहरू, राष्ट्रिय यथार्थवादी पार्टीले राष्ट्रिय युवा नेता काठमाडौँ महानगरबाट स्वतन्त्र मेयर उम्मेद्वार बालन शाहलाई समर्थन गर्ने विषयमा छलफल भइरहेको हुँदा आज हुने भनेको विशाल घर दैलो कार्यक्रम स्थगित भएको जानकारी गराउँदछु। आनन्द राज जोशी। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी पछिल्लो समय विवादित अभिव्यक्ति दिइरहेकी छिन्। कांग्रेस केन्द्रीय सदस्य समेत रहेकी देउवा पत्नी आरजुको अभिव्यक्तिलाई निर्वाचन आयोगले समेत गम्भीरताका साथ लिएको छ। आयोगका एक पदाधिकारीका अनुसार आरजुको मतदातालाई प्रलोभन र डर देखाउने अभिव्यक्तिमाथि छानबिन समेत भइरहेको छ। यसैबीच आरजुको अभिव्यक्ति विपक्षीका लागि मसला समेत बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस नेत्री आरजु राणा देउवालाई बजेट पकेटको सम्पत्ति हो भन्दै कडा प्रश्न तेर्साएका छन्। आइतबार चितवनको क्याम्पा चौरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले योजना आउँदैन कि बजेट हुँदैन कि भन्ने चिन्ता नगर्न जनतालाई आग्रह गरे। कतिपयले भन्ने गर्छन् बजेट आउँदैन
हुँदैन, बजेट दिन्न ओलीको आर्जुप्रति कटाक्ष थियो। बजेट तिनका घरको सम्पत्ति हो र तिनका पकेटको पैसा हो र अनि कसले दिँदैन बजेट। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी समेत रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य आर्जुले केही दिन अगाडि काङ्ग्रेसले हारेको ठाउँमा बजेट नपठाउने भनेकी थिइन्। डडेलधुरा पुगेर सार्वजनिक कार्यक्रममा भाषण गर्दै काङ्ग्रेसलाई हराए बजेट विनियोजन नगर्ने समेत चेतावनी दिएकी थिइन्। अर्को प्रसङ्ग चुनावमा हिंसात्मक घटना। स्थानीय तह चुनावको मिति नजिकै गर्दा हिंसात्मक घटना बढ्न थालेका छन्। एकातिर उम्मेद्वारहरू आफ्नो चुनावी प्रचार अभियानलाई तीव्रता दिइरहेका छन् भने सँगै उनीहरू लक्षित हिंसात्मक घटना पनि बढाइरहेका छन्। तेह्रथुम, सिन्धुपाल्चोक, चितवन, सर्लाही, धनुषा, भोजपुर, रोल्पा, सुर्खेत, हुम्ला, बैतडी, दार्चुला लगायतका जिल्लामा उम्मेद्वारमाथि आक्रमणका घटना सार्वजनिक भएका छन्। चुनावी प्रचारमा हिँडेका उम्मेद्वारमाथि प्रतिस्पर्धीबाट नै यस्तो खालको आक्रमण हुन थालेको हो। कतिपय ठाउँमा उम्मेद्वारका सवारी साधनमाथि तोडफोड गर्नुका साथै आगजनीका घटना पनि सार्वजनिक भइरहेका छन्। सर्लाहीमा त घर दैलो अभियानमा रहेका उम्मेद्वारलाई नै बिसालेर मिठाई खुवाइएको घटना सार्वजनिक भएको छ। सर्लाहीको हरिवन नगरपालिका 11 का माओवादी केन्द्रको तर्फबाट वडाध्यक्षका उम्मेद्वार शेष इस्तिहार सहितका उम्मेद्वारलाई मिठाईमा विष हालेर खुवाइएको हो। मिठाई खाएपछि बेहोस भएका उनीहरूको वीरगञ्जमा उपचार भइरहेको प्रहरीले बताएको छ। शुक्रबार हुने पालिका चुनावको लागि आज रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न पाइँदैन। चुनावी प्रचारका लागि आज मात्रै बाँकी भएकाले दल र उम्मेद्वार दौडधुपमा व्यस्त रहेका छन्। यस्तै आज रातिदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाका बन्द हुने भएका छन् र राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले बताएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार नै सीमा नाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा सुरक्षाको व्यवस्था कडा पारिएको पनि मन्त्रालयले बताएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै आजदेखि जाँड-रक्सी बिक्री वितरणमा समेत रोक लगाइएको छ। अर्को प्रसङ्ग कक्षा 12 को परीक्षा केन्द्रको। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले बताएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृत हेर्न सूचित गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आफ्नो सेवा क्षेत्रभित्रका विद्यालयहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। जेठ 16 गतेदेखि 26 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। अर्को प्रसङ्ग राजेश हमालको। अभिनेता राजेश हमाल अब सक्रिय रूपमै फिल्म अभिनयमा कम ब्याकको तयारीमा रहेका छन्। उनलाई फिल्म प्रस्ताव गर्नेको ओइरो त छ नै, हिजो आज केही चुजी समेत हुन थालेका छन्। गत शनिबार हमाल नयाँ फिल्म मायाको मायामा अनुबन्धित भएका छन्। यो फिल्मको मुख्य भूमिकामा यसअघि नै आनन्द शर्मा र अनुपम विक्रम शाही अनुबन्धित भइसकेका छन्। फिल्ममा हमालको समेत मुख्य भूमिका हुने बताइएको छ। रोहित करण वैद्यले निर्देशन गर्न लागेको फिल्मको 2 साता अघि ललितपुर स्थित कार्य विनायक मन्दिरमा मुहुर्त गरिएको थियो। वैशाख 30 गते हुने स्थानीय चुनावपछि छायाङ्कन सुरु हुन लागेको फिल्मबारे थप खुलाइएको छैन। सुरुमा सौगात मल्ललाई अप्रोच गरिए पनि अन्ततः हमाल नै निश्चित भएको निकट स्रोतले बताएको छ। अब सार्वजनिक बिदाको प्रसङ्ग। स्थानीय तहको चुनावका दिन सरकारले सार्वजनिक बिदा दिएको छ। यही वैशाख 30 गते स्थानीय चुनाव हुँदैछ। मन्त्री परिषदको वैशाख 25 को निर्णय अनुसार गृह मन्त्रालयले बिदा दिएको हो। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सरकारी कार्यालय र सार्वजनिक निकायहरूमा वैशाख 30 मा सार्वजनिक बिदा दिने निर्णय भएको बताएका छन्। वैशाख 30 मा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्ने समय रहेको छ। यस्तै मतदान केन्द्र रहेका विद्यालयमा पनि 3 दिनसम्म बिदा हुने यसअघि नै निर्णय भइसकेको थियो। महासचिव नेत्र विक्रम चन्द्र समूह संसदवादमा फर्स्ट लागेको भन्दै असन्तुष्ट पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा नयाँ पार्टी घोषणा गरिएको असन्तुष्ट समूहका संयोजक धर्मेन्द्र वास्तोलाले बताएका छन्। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक वास्तोलाले बताएका छन्। उनले नयाँ आफ्नो
पार्टीको कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको बताएका छन्। महासचिव विप्लव समूहले कतिपय केन्द्रीय सदस्यहरूलाई नै एमालेको चुनाव चिन्ह लिएर निर्वाचनमा उठाउने जस्तो संसदवादमा लालायित भएपछि आफूहरूले जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यलाई निरन्तरता दिँदै नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुगेका हौं। उनले भने, संक्षेपमा यो पार्टीको मूल कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति पूरा गर्नु हो। त्यसका लागि हामीले समृद्धि र स्वाधीनताको नारा अगाडि सारेका छौं। केपी ओली र प्रचण्डहरूले लिएको बाटोबाट मुलुकमा जनवादी क्रान्ति नहुने देखेपछि बहुमतले विप्लवलाई छाडेर नयाँ पार्टी बनाएका हौं। चुनावमा पेट्रोल खपत। अब यस सम्बन्धी प्रसङ्ग। स्थानीय तह निर्वाचनका कारण देशभर पेट्रोलियम पदार्थको खपत उच्च दरमा बढेको छ। दलहरूको भड्किलो प्रचार र चुनावी मोटरसाइकल र्याली लगायतका कारण यही चुनावी माहौलमा नेपालमा इन्धनको खपतको नयाँ रेकर्ड नै राखेको छ। पेट्रोल र डिजलमा प्रति लिटर उच्च दरमा घाटा खेपिरहेको निगमलाई यसले थप दबावमा पारेको छ। चुनावी प्रचारका कारण दैनिक पौने 3 अर्ब रुपियाँसम्म इन्धनमा खर्च भइरहेको नेपाल आयल निगमले बताएको छ, जुन खपत सामान्य दिनको भन्दा निकै धेरै हो। निगमका प्रवक्ता विनित मणि उपाध्याय चुनावी प्रचार तीव्र हुँदै गर्दा इन्धनको खपतको पनि नयाँ कीर्तिमान बनाएको बताउँदछन्। कुवेत सरकारले 2 वर्षपछि विदेशी नागरिकका हकमा फ्यामिली भिजिट भिसा यही सातादेखि खुलाउने भएको छ। कोरोना महामारीका कारण अप्रवासीहरूलाई पारिवारिक अर्थात् फ्यामिली भिजिट भिसा दिने कार्यमा कुवेतको अध्यागमनले रोक लगाएको थियो। ईदभन्दा पहिले बसेको कुवेतको मन्त्री स्तरीय बैठकले कोरोना नियन्त्रणका लागि लगाइएका प्रतिबन्धहरू हटाएसँगै भिजिट भिसा जारी गर्ने र पारिवारिक भिसा समेत खुल्ला गरेको कुवेती आवास मामिला विभागको निर्णयलाई उद्धृत गर्दै कुवेत टाइम्सले बताएको छ। फ्यामिली भिजिट भिसाका लागि कुवेत सरकारले तोकेको तलब, सुरक्षा व्यवस्था, राष्ट्रियता लगायतका पहिलेकै मापदण्ड यथावत रहने बताइएको छ। टाइम्सका अनुसार कुवेत सरकारले इराक, पाकिस्तान, सिरिया, येमन, इरान, अफगानिस्तान र उत्तर कोरियालाई अझै पनि कुवेत प्रवेशमा प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले यही 30 वैशाखमा हुने स्थानीय तह चुनावको व्यवस्थापनमा करिब 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी परिचालन गरिएको बताएको छ। निर्वाचन स्वच्छ भयरहित र निष्पक्ष वातावरणमा सञ्चालन गर्न आवश्यक सुरक्षा व्यवस्था र निर्वाचन व्यवस्थापन कायम गर्न ठूलो संख्यामा सुरक्षाकर्मी र कर्मचारी परिचालन गरिएको हो। लोकतन्त्रको सफल अभ्यास गरी सही रूपमा नागरिकको प्रतिनिधित्व हुन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा हरेक नागरिकले आफूमा निहित राजनैतिक अधिकार स्वरूप प्राप्त गरेको मताधिकारको प्रयोग स्वतन्त्र रूपले हुनु आवश्यक छ, गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। वैशाख 30 गते देशका सबै 753 स्थानीय तहमा एकै चरणमा निर्वाचन हुँदैछ। अब अर्को प्रसङ्ग, प्रधानमन्त्रीको राजीनामा सम्बन्धमा। श्रीलङ्कामा सरकार विरुद्ध चर्को विरोध भइरहेका बेला प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएका छन्। रिपोर्टका अनुसार उनले राष्ट्रपति गोताबाये राजापाक्सेलाई राजीनामा बुझाएका हुन्। देशमा अभूतपूर्व आर्थिक सङ्कटको विरोधमा प्रदर्शन गरिरहेका मानिसहरूले राष्ट्रपति गोटाबाया राजापाक्से र उनको मन्त्रीमण्डललाई राजीनामा दिन दबाब दिइरहेका छन्। हाल श्रीलङ्का सरकारले देशमा आपतकाल लागू गरेको छ। राष्ट्रपति भवनमा गोताबाया राजापाक्सेको नेतृत्वमा बैठक भएको र बैठकमा सहभागी महिन्दा राजापाक्सेलाई राजीनामा दिन आग्रह गरिएको स्थानीय सञ्चार माध्यमले बताएका छन्, जसलाई उनले स्वीकार गरेका छन्। श्रीलङ्काको मन्त्री परिषदले देशको बिग्रिँदै गएको आर्थिक अवस्थालाई सम्हाल्न नसक्दा प्रधानमन्त्री राजापाक्सेले राजीनामा दिएको जानकारी दिएको छ। त्यस्तै श्रीलङ्कामा सरकारले आर्थिक सङ्कट सम्बोधन नगरेको भन्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई सरकार समर्थकहरूले हमला गरेपछि फेरि कर्फ्यू लगाइएको छ। कोलम्बो स्थित प्रधानमन्त्री र राष्ट्रपति कार्यालय बाहिर भएका हिंसामा कम्तीमा 20 जना घाइते भएका छन्। रसुवामा पोल भाडा नतिर्ने सेवा प्रदायको लाइन काटिने भएको छ। नेपाल विद्युत प्राधिकरण धुन्चे वितरण केन्द्रले लामो समयदेखि पोल भाडा नतिर्ने सेवा प्रदायको लाइन काट्ने भएको हो। पोल भाडा नतिर्ने सेवा प्रदायको जेठ 1 गतेबाट लाइन काट्ने नेपाल विद्युत प्राधिकरण धुन्चे वितरण केन्द्रका प्रशासन प्रमुख एवं सूचना अधिकारी दीप रमण अधिकारीले बताएका छन्। उनका अनुसार प्राधिकरणको विद्युतीय संरचना प्रयोग गर्ने सेवा प्रदायकले 7 वर्षदेखि पोल भाडा नतिरेकाले लाइन काट्न लागिएको हो। विद्युतीय संरचना प्रयोग गर्ने तथा अप्टिकल फाइबर भाडामा लिएर टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा सञ्चालन गर्ने सेवा प्रदायकले 2072 सालदेखि शुल्क नतिरेको बताइएको छ। अब अर्को प्रसङ्ग, ओली र माधवको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई को खतम रहेछ भन्ने वैशाख 30 को निर्वाचनपछि
थाहा हुने जवाब दिएका छन्। आइतबार पोखरामा आयोजित सत्तारूढ गठबन्धनले आयोजना गरेको आमसभामा एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमालेलाई कुहिएको फर्सीको संज्ञा दिएका थिए। सोमबार पोखरामै एमाले गरेको आमसभामा अध्यक्ष ओलीले नेता नेपाललाई जवाफ दिँदै को खत्तम भएछ भने निर्वाचनपछि थाहा हुने बताएका छन्। एमालेको 15 वर्ष रस चुसेर एमालेको काँधमा चढेर एमालेको भुइँ चढेर 21 महिना प्रधानमन्त्री भएका एकजना मान्छे भन्दै थिए एमाले सिद्ध्याउनै पर्छ। कांग्रेसलाई धम्क्याउँदै थिए केपी ओली समाप्त भए रे। उनले भने वैशाख 30 को परिणाम आएपछि को सकिएछ को खत्तम भएछ जनताले बताउँदछन्। फेरि काठमाडौँमा उपत्यकाको फोहोर उठ्न छाडेको छ। 14 दिनपछि गत शनिबारबाट फोहोर उठ्न थालेको थियो। शहरका सडक र गल्लीहरूमा थुप्रिएको फोहोर उठाउन नपाउँदै फेरि फोहोर उठ्न छाडेको हो। यसले चुनाव अघि सडकको फोहोर उठाइसक्ने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र उपत्यकाभित्रका अन्य नगरपालिकाको योजनामा धक्का लागेको छ। तर फोहोर उठाउन तीव्रता दिए लगत्तै अब 30 वैशाखको चुनावसम्म फोहोर उठाउन नसक्ने अवस्था देखिएको हो। पासाङ लामू राजमार्ग अन्तर्गतका स्थानीयको निरन्तरको अवरोधपछि सुरक्षाकर्मीको सहयोगमा शनिबारदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम पुनः सुरु भएको थियो। तर सिसडोल स्थित ल्यान्डफिल साइटमा महानगरपालिकाले चलाइरहेका मेसिनहरू बिग्रिएपछि सोमबारबाट फोहोर विसर्जन अवरुद्ध भएको छ। आइतबार पनि फोहोर राम्रोसँग नपुरिएको र जथाभावी फालिएको भन्दै स्थानीयवासीले ल्यान्डफिल साइटमा केही घण्टा अवरोध गरेका थिए। अब अर्को प्रसङ्ग, चुच्चे नक्सामा चुनावै नहुने। सौका ब्यासे जातिको बसोबास रहेको लिम्पियाधुरा, बुन्दी र गुन्जी पनि नेपाली भूभाग भित्रका गाउँ हुन्, किनकि 2070 जेठमा बसेको संयुक्त संसदको बैठकले सुगौली सन्धिको व्यवस्था अनुसार महाकाली नदीवारीका यी 3 गाउँ नेपालभित्रै रहने गरी नक्सा जारी गरिसकेको छ। नेपालको नयाँ नक्साको सुदूरपश्चिमी भेगमा देखिने चुच्चे भाग खासमा यी नै 3 गाउँ हुन्। नेपाल भारतबीचको पश्चिमी सिमानाको रूपमा रहेको महाकाली नदीवारीका यी 3 गाउँ महाकाली नदी र लिपुलेक खोलाको बीचमा पर्दछ। तर चुच्चे नक्सा जारी भएपछि 30 वैशाखमा हुने पहिलो निर्वाचन स्थानीय तहमा यी 3 नेपाली गाउँमा निर्वाचन हुने छैन। यी 3 गाउँ नेपालको नक्साभित्र समेटिए पनि व्यावहारिक रूपमा भारतको अर्धसैनिक बल तैनाथी जारी रहेकाले यहाँ स्थानीय तहको निर्वाचन हुन सक्ने स्थिति छैन। अब अर्को प्रसङ्ग, कुटपिटको। नेकपा एमालेका कार्यकर्ताले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वारमाथि कुटपिट गरेका छन्। धनुषाको सबेला नगरपालिका नम्बर 4 का राप्रपा वडा सदस्यका उम्मेद्वार शमसुल राइन मियामाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको राप्रपाले बताएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर राप्रपा वडा सदस्यका उम्मेद्वारलाई एमालेका कार्यकर्ताले उम्मेदवारी फिर्ता लिन दबाब दिएको र फिर्ता लिन नमानेपछि उम्मेद्वार सहित परिवारमाथि नै आक्रमण भएको गरेका छन्। विज्ञप्तिमा भनिएको छ, यस घटनामा संलग्नलाई पक्राउ गर्न, दोषीलाई कडा कारबाही गर्न र घाइतेको उपचारको प्रबन्ध गर्न राप्रपा जोरदार माग गर्दछ। यसैगरी रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा राप्रपाका वडा अध्यक्षको उम्मेद्वार लिलीवीर बिशीलाई नेकपा माओवादी केन्द्रका कार्यकर्ताले बाटो छेकेर धम्क्याउने, पार्टीको झण्डा च्यातेर फालिदिने र उम्मेद्वारलाई लछार पछार पारेकोमा राप्रपाले विरोध गरेको छ। भारतबाट आयात भएका जुना र केरा समेत विषादीको मात्रा भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बताएको छ। चालु आर्थिक वर्षको कार्तिकदेखि चैत्र मसान्तसम्म गरिएको परीक्षणमा 3 दर्जन हाराहारी तरकारी र फलफूलमा विषादी अवशेष भेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताएका छन्। नेपाल आयात भएका जुनार, केरा, चुकनदर, किबी र आलुमा विषादी अवशेष भेटिएको महर्जनले बताएका छन्। कुल 40,785 वटा तरकारी र फलफूलमा गरिएको विषादी परीक्षणमा 32 वटामा विषादी अवशेष प्रतिकूल पाइयो। महर्जनले भने विषादी अवशेष भेटिएका मध्ये केही रेड जोन अर्थात् प्रयोग गर्नै नहुने प्रकारका थिए भने बाँकी येल्लो अर्थात् केही दिन निर्मलीकरण गरेर प्रयोग गर्न सक्ने अवस्थामा थियो। नेपाल राष्ट्र बैंकले मंगलबार ट्रेजरी बिल जारी गर्ने भएको छ। बैंकले 20 अर्ब 18 करोड बराबरको ट्रेजरी बिल जारी गर्ने भएको हो। 91 दिन, 182 दिन र 1 वर्षको लागि ट्रेजरी बिल जारी गर्ने बैंकले बताएको छ। ट्रेजरी बिल सोमबार दिउँसो 3 बजे बोलकबोल भएको छ। यसैगरी बैंकले 91 दिनका लागि 7 अर्ब 10 करोड बराबरको ट्रेजरी बिल जारी गर्न लागेको बताएको छ। यो बिल साउन 24 गते परिपक्व हुनेछ। बैंकले 182 दिनका लागि 11 अर्ब बराबरको ट्रेजरी बिल जारी हुँदैछ। यो बिल कार्तिक 22 गते परिपक्व हुनेछ।
अब अन्तिममा युक्रेन युद्धको प्रसङ्ग। 10 सातादेखि युक्रेनमाथि हमला जारी रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा आयोजित सैन्य परेडमा बोल्दै आफ्ना सैनिक देशका लागि लडिरहेको बताएका छन्। मस्कोले दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि सोभियत सङ्घको विजयको 77औं वर्षगाँठ मनाउँदै गर्दा युक्रेन अधिकारीहरूले चाहिँ पूर्वी युक्रेनमा भारी लडाईँ चलिरहेको र थप मिसाइल आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। युक्रेनी सेनाका अनुसार रुसी नियन्त्रित क्रिमिया प्रायद्वीपबाट 4 घातक मिसाइल त्यहाँको ओडेसा क्षेत्रमा प्रहार गरिएको छ। मस्कोमा आयोजित सैन्य परेडमा बोल्दै राष्ट्रपति पुटिनले नाटा समर्थितको आक्रमणबाट जोगाउन गरिएको उक्त विशेष सैन्य कारबाही विशुद्ध रक्षात्मक र अपरिहार्य भएको बताएका छन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।